के तपाईले कहिले त्यस्तो बिरुवा देख्नु भएको छ जुन सुन्दर देखिन्छ तर वास्तवमा वातावरणलाई नष्ट गरिरहेको छ? यी बिरुवाहरूलाई आक्रामक बिरुवाहरू भनिन्छ र तिनीहरूले बिस्तारै हाम्रो जङ्गल, नदीहरू र हाम्रो खेतबारीहरूलाई पनि क्षति पुर्याइरहेका छन्। तपाईहरू सबैलाई स्वागत छ हाम्रो यस फ्री च्यानलमा, जहाँ हामी हाम्रो वातावरणलाई हराभरा बनाई जलवायु परिवर्तनसँग लड्नेछौँ। आजको यस भिडियोमा हामी आक्रामककारी बिरुवाहरू के हुन्, तिनीहरूले हाम्रो पारिस्थितिकीय प्रणालीलाई कसरी असर गर्छन् र तिनीहरूलाई रोक्न हामी के गर्न सक्छौँ भनेर सिक्नेछौँ। सबैभन्दा पहिले आक्रामककारी बिरुवाहरू वास्तवमा के हुन् त? हो, नामले भनेको जस्तै यी यस्ता बिरुवाहरू हुन् जसले पारिस्थितिकीय प्रणालीहरूमा आक्रमण गरेका छन्। यिनीहरू अन्य देशहरू वा संसारका विभिन्न भागहरूबाट आउँछन् र जब तिनीहरू आफ्ना नयाँ वासस्थानमा आइपुग्छन्, तिनीहरू छिटो बढ्न थाल्छन्, जताततै फैलिन्छन् र सीमित स्रोतहरू जस्तै सूर्यको किरण, पानी र पोषक तत्त्वको लागि स्थानीय बिरुवाहरूसँग प्रतिस्पर्धा गरी रैथान्य बिरुवाहरूलाई दमन गरेर कब्जा गर्छन्। यसले पारिस्थितिकीय प्रणालीमा प्राकृतिक सन्तुलनलाई बाधा पुर्याउँछ। अब तपाईँ सोचिरहनु भएको हुन सक्छ कि यी बिरुवाहरू कसरी एक ठाउँबाट अर्को ठाउँमा पुग्छन् त? धेरैजसो आक्रामककारी बिरुवाहरू मानिसहरूको सहयोगमा फैलिन्छन्। मानिसहरूले तिनीहरूलाई विभिन्न कारणहरूले गर्दा सार्छन्, जस्तै बागवानी, कृषि, सडक निर्माण वा व्यापारको कारणले। साथसाथै केही बिरुवाहरू हावापानी र जनावरहरूले बोकेका पनि हुन्छन्। एकपटक यी बिरुवाहरूले आफूलाई नयाँ वासस्थानमा स्थापित गरेपछि तिनीहरूलाई हटाउन धेरै गाह्रो हुन सक्छ, किनभने यिनीहरू प्राय छिटो र ठुलो सङ्ख्यामा पुनरुत्पादन हुन्छन्। केही बिरुवाहरूले माटोमा धेरै वर्षसम्म जीवित वा बढ्न सक्ने बिउ उत्पादन गर्छन्, जसको अर्थ तपाईहरूले यसको मूल बिरुवाहरूलाई हटाउनु भए पनि यसको सन्तान अङ्कुराउन जारी नै रहन्छ। यी बिरुवाहरू बिउ, जरा, काण्डबाट पनि फेरि नयाँ बिरुवा उत्पादन गर्न सक्ने क्षमता राख्दछन्, जसले गर्दा तिनीहरू विभिन्न क्षेत्रमा द्रुत रूपमा फैलिन सक्छन्। यी बोट बिरुवाहरूसँग प्राय तिनीहरूको नयाँ वातावरणमा तिनीहरूको जनसङ्ख्या नियन्त्रणमा राख्न कुनै सिकारी वा रोगहरू हुँदैनन्, त्यसैले तिनीहरू बढ्दै र फैलिँदै जान्छन्। त्यसो भए हामीले आक्रामककारी बिरुवाहरूको किन वास्ता गर्नुपर्छ त? हाम्रो वन जङ्गलको पारिस्थितिकीय प्रणालीको बारेमा सोच्नुहोस्, जहाँ बोट बिरुवा र जनावरहरू सहित प्रत्येक सानो कुराहरूको पनि विशिष्ट भूमिका रहेको छ। जब आक्रामककारी बोट बिरुवाहरू देखा पर्छन्, तब तिनीहरूले बहुमूल्य सूर्यको प्रकाश, पानी र पोषक तत्त्वहरू लिन्छन्, जुन रैथान्य बिरुवाहरूलाई बाँच्नको लागि अति आवश्यक तत्त्व हो। फलस्वरूप जनावरहरूको लागि पनि कम खाना र कम स्रोतहरू हुन्छन्, जसले जनावरहरूको जनसङ्ख्या घटाउन सक्छ। केही आक्रामणकारी बोट बिरुवाहरूले तिनीहरूलाई खाने वन्यजन्तुहरूलाई पनि विष दिन सक्छन्। आक्रमणकारी बोट बिरुवाहरूले केवल स्थानीय प्रजातिहरूलाई मात्र हानि पुर्याउँदैनन्, तर तिनीहरूले मानव गतिविधिहरूमा पनि विनाश निम्त्याउन सक्छन्।
उदाहरणका लागि कृषि क्षेत्रहरूमा आक्रमणकारी झारपातले स्रोतहरूको लागि बालीहरूसँग प्रतिस्पर्धा गर्छन्, बाली उत्पादन र गुणस्तर घटाउँछ, अनि जङ्गलहरूमा केही आक्रामक बोट बिरुवाहरूले माटोको रसायन परिवर्तन गर्न सक्छन्, जसले गर्दा जङ्गल सुक्खा हुन्छ र आगो लाग्ने सम्भावना बढी हुन्छ। आर्थिक क्षति पनि पुर्याउन सक्छ। उदाहरणका लागि पानीका स्रोतहरूमा उम्रने आक्रामक बोट बिरुवाहरूले जलमार्गहरू बन्द गर्न सक्छन्, जसले नेभिगेसन र सिँचाइमा असर गर्छ। तिनीहरूले पिउने पानीका स्रोतहरूलाई पनि दूषित गर्न सक्छन्, समुद्र तटहरू र सार्वजनिक ठाउँहरूलाई नराम्रो बनाउन सक्छन्। संसारका केही सबैभन्दा खतरनाक आक्रामक बोट बिरुवाहरूलाई हामी नजिकबाट हेरौँ है। बनमारा। नामले भनेको जस्तै गरी बनमारा तपाईँ हामीले देखिरहने एउटा झाडी हो, जसले वनलाई सखाप पार्दछ। यो प्रजाति मेक्सिकोदेखि दक्षिण अमेरिकासम्मको भूभागमा रैथान्ने वनस्पतिको रूपमा पाइन्छ भने अफ्रिका, अस्ट्रेलिया र एसियामा मिचाहा प्रजातिको रूपमा ठूलो क्षेत्रमा फैलिएको छ। त्यसैगरी लालटाना कामारा, यसलाई हामी किर्ने काँडा पनि भनेर चिनिने गर्छौं। साथै नेपालको कयौं स्थानीय ठाउँहरूमा यसलाई कालीगेडी भनेर पनि चिनिन्छ। यो झाडी अमेरिका र अफ्रिकाको विभिन्न क्षेत्रहरूमा रैथान्ने बिरुवाहरू हुन् र मानिसले पछि जानेर वा नजानेर विभिन्न प्रयोजनका लागि यसलाई भित्राए। अहिले यो विश्वको झन्डै 60 देशहरूमा आक्रामक प्रजातिको रूपमा फैलिएको छ। त्यसैगरी मिकानिया माइक्रान्था, यसलाई हामी लहरे बनमारा पनि भनेर चिनिने गर्दछौं। यो बिरुवा उत्तर, मध्य र दक्षिण अमेरिकाको विभिन्न क्षेत्रहरूमा रैथान्ने बिरुवाको रूपमा रहेको पाइन्छ, तर हाल अमेरिका, अफ्रिका तथा एसिया मुलुकहरूमा भने यो फैलिँदै गइरहेको छ। यो विशेष गरी सडकको किनार, बार र कृषि क्षेत्रहरूमा द्रुत रूपमा फैलिन सक्छन्। यसको लहरा रुखहरू र अन्य संरचनाहरूमा चढ्न सजिलो हुन्छ, जसले गर्दा तिनीहरू छिटो वृद्धि हुने र बाक्लो हुने गर्दछन्। र अर्को हानिकारक बिरुवा भनेको पार्थिनियम हो, जसलाई पातेझार पनि भनिन्छ। यो आक्रामककारी बिरुवा अमेरिका, युरोप, एसिया र अस्ट्रेलिया सहित विश्वका धेरै भागहरूमा फैलिएको छ। पार्थिनियम सामान्यतया खुल्ला मैदानमा, सडकको छेउमा र खाली क्षेत्रहरूमा हुने गर्दछ। यसको एलोप्याथिक गुणहरूले केही बोट बिरुवाहरूको वृद्धिलाई रोक्न सक्छ। यी धेरै आक्रामककारी वनस्पति प्रजातिहरूका केही उदाहरणहरू मात्र हुन्, जसले पारिस्थितिकीय प्रणाली र मानव गतिविधिहरूलाई खतरामा पार्दछन्। आक्रामक वनस्पतिहरूको प्रभाव विनाशकारी हुन सक्छ, जसले जैविक विविधताको क्षति, वासस्थानको विनाश र आर्थिक क्षति निम्त्याउँछ। त्यसैले आक्रामककारी वनस्पतिहरूसँग सम्बन्धित जोखिमहरू बुझ्नु र तिनीहरूको फैलावट रोक्नका लागि कदम चाल्नु हाम्रो लागि महत्त्वपूर्ण छ। आक्रामक वनस्पतिहरू सामान्यतया मानव गतिविधिहरूबाट बाधा पुर्याएका क्षेत्रहरूमा फस्टाउँछन्, जस्तै सडकको किनार, कृषि क्षेत्र र शहरी क्षेत्रहरू। यस्ता आक्रामक बिरुवाहरूको स्थापनाको जोखिम कम गर्न, माटोको क्षतिलाई कम गर्न र प्राकृतिक वासस्थानको अखण्डता कायम राख्न महत्त्वपूर्ण छ। आक्रामक वनस्पतिहरूको फैलावट रोक्नका लागि अर्को दृष्टिकोण भनेको तिनीहरूको प्रजनन नियन्त्रण गर्नु हो। धेरै आक्रामककारी वनस्पतिहरू प्रजननको लागि बिउहरूमा भर पर्छन् र यी बिउहरू हावा, पानी र जनावर सहित विभिन्न माध्यमहरू मार्फत फैलिन सक्छन्।
बिउहरूलाई लक्षित गरेर हामी बिरुवाहरूको प्रजनन चक्रलाई बाधा पुर्याउन सक्छौँ र नयाँ जनसङ्ख्या स्थापना गर्ने क्षमतालाई सीमित गर्न सक्छौँ। यसमा परिपक्व हुनुभन्दा पहिले बिउको टाउको हटाउने र बिउ अंकुराउन रोक्नको लागि जमिनबाट उखाल्न सकिन्छ। आक्रामक बिरुवाहरूको फैलावट रोक्न जनचेतना र शिक्षा महत्त्वपूर्ण छ। धेरै आक्रामक प्रजातिहरू मानिसहरूद्वारा जानी जानी वा अनजानमा आउँछन्। जनचेतना अभियानहरूले गैर र स्थानीय बिरुवाहरूको माग कम गर्न र मानिसहरूलाई वातावरणमा यस्ता प्रजातिहरूलाई हटाउन र नभित्राउन मद्दत गर्न सक्छन्। अन्तमा आक्रामक बिरुवाहरू व्यवस्थापन गर्न प्रारम्भिक पहिचान र द्रुत प्रतिक्रिया आवश्यक छ। आक्रामक बिरुवाहरू छिटै फैलिन सक्छन् र एकपटक तिनीहरूले आफूलाई नयाँ ठाउँमा स्थापित गरेपछि नियन्त्रण गर्न गाह्रो हुन सक्छ। त्यसै कारणले आक्रामक बिरुवाहरूलाई सकेसम्म चाँडो पत्ता लगाउनु र तिनीहरूलाई उन्मूलन गर्न द्रुत कदम चाल्नु महत्त्वपूर्ण छ। यसमा मानिसहरू आफैले नै हटाउने वा झारनाशक औषधिको प्रयोग जस्ता विधिहरू समावेश हुन सक्छन्। आक्रामक प्रजातिका बिरुवाहरूलाई सुरुमा नै पत्ता लगाई हटाउन आवश्यक छ, किनकि हामीले पहिले स्थापित भइसकेको आक्रामक प्रजातिका बिरुवाहरूलाई हटाउने प्रयास महँगो हुन जान्छ र बढी जनशक्तिको आवश्यकता पर्न जान्छ। आक्रामक बिरुवाहरूसँग लड्न टोली कार्य आवश्यक पर्दछ। आक्रामक बिरुवाहरूको खतराबाट हाम्रो प्राकृतिक प्रणालीलाई जोगाउन सँगै काम गर्न महत्त्वपूर्ण छ। यहाँ हामी सबैले यस प्रयासमा योगदान दिन सक्ने केही तरिकाहरू छन्। पहिलो, हामी आक्रामककारी बिरुवाहरूलाई काटेर वा उखालेर हटाउन सक्छौँ। दोस्रो, तिनीहरूले बिउ पार्नुभन्दा अगाडि नै तिनीहरूका बिउलाई टिपेर व्यवस्थित तरिकाले राख्न सक्छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले जागरुकता जगाउनु र फैलाउनु जरुरी छ। यसमा आक्रामककारी बिरुवाहरूको जोखिमको बारेमा आफूलाई शिक्षित गर्नु, हाम्रो बगैँचामा आक्रामककारी बिरुवाहरू नरोप्नु र हाम्रो साथीहरू र छिमेकीहरूसँग जानकारी साझा गर्नु पनि समावेश रहेको छ। हामी आक्रामककारी बिरुवाहरूलाई नियन्त्रण गर्ने स्थानीय प्रयासहरूमा पनि संलग्न हुन सक्छौँ, जस्तै आक्रामककारी बिरुवाहरू हटाउने कार्यक्रमहरूका लागि स्वयंसेवा गरेर पनि हुन सक्छ, अथवा हाम्रो प्राकृतिक क्षेत्रहरूलाई आक्रामककारी बिरुवाहरूबाट जोगाउन काम गरिरहेका संस्थाहरूलाई समर्थन गरेर। तपाईँ र हामीले याद गर्नुपर्छ कि आक्रामककारी बिरुवाहरू सानो हुन सक्छन्, तर तिनीहरूको प्रभाव ठुलो छ। प्रकृतिको संरक्षण ज्ञानबाट सुरु हुन्छ, त्यसैले आउनुहोस् यो कुरा फैलाउँदै हाम्रो पारिस्थितिक प्रणालीलाई स्वास्थ्य र समृद्ध बनाउन सँगै काम गरौँ। अहिलेलाई यति मात्र। यदि तपाईले यो भिडियो मन पराउनु भयो भने यसलाई लाइक गर्नुहोस् र यस्ता आक्रामककारी बिरुवाहरूको बारेमा अझै थप जानकारी लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। तपाईले आफ्नो वरपर भएका आक्रामक प्रजातिको बारेमा तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ।